मलाई जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन मलाई मात्रै दुख्छ। यदि कसैलाई केही पिर परेको छ, त्यस्तै पीडा भोगिरहनु भएको छ भने प्लिज आउनु सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु। म चाहिँ उहाँले पीडित सरी भनेको छ, अबदेखि गर्दिनँ भनेर पीडित पक्षको कुरा सुनवाई भएको छ होइन। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनु पर्ने कुरा यहाँ आयो होइन। यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू चार आनाको मुर्गी बाह्र आनाको मसला भयो यही हो मेन कुरो। कानको जाली फुट्ने बडी कन्ट्रोभर्सी भयो, त्यो शब्द आउँदा पनि आएन त्यहाँभित्र गलत। अब तपाईँ जसरी लिनुहोस् पुग्छाउनु भन्नुहुन्छ कि महिलाले आफ्नो आत्मसम्मान जोगाउनुपर्छ र के अरे गलत कुराको र यदि अपराध भएको छ भने कानुनको सहारा लिनुपर्छ। जाली फुटेको त होइन तर प्रेसर भएको हो यसरी बुझ्यौँ हामी। झापडको प्रेसरले भित्र केही ड्यामेज भए हुनसक्छ, चेक चलरहेको छ। भन्न खोजेको के भने झगडा झगडा हाम्रो डिस्कस भयो, त्यो डिस्कसमा यस्तो पनि भयो होइन, फुट्ने यस्तो व्यवस्थाको पनि देखियो भोलिको दिनमा होइन। होइन सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस कुरामा अब के भयो भने तिमीलाई किन बेकार लेडिजलाई माथि राखेरै कुरा गर्नुपर्छ, सरी भनेको हो कुनै ठुलो होइन। भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि होइन, म रेडी होइन, मैले त माया गरेर होइन 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ। लज्जा सिनेमाबाट सिल्भा जिल्ला मैले सिनेमा हिरोइनको रूपमा लिएर आएको होइन। तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो होइन, त्यो त अब लेडिजहरूले जहिले पनि रुने हेर्ने साह्रो पर्यो नि। अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त होइन। मेरो तर्फबाट रिभर्स हुँदैन यो उहाँलेर मैले उहाँलाई अहिले पनि भने लास्टमा उहाँ डिसी साहबको अगाडि पनि मैले भने तपाईँ सोच्नुहोस् धेरै उचालेर थेचारी नगर्नुहोस् मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो। उहाँ घर फर्किनुहुन्छ त्यसो भए? अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मैले त श्रीमती हो, उहाँ घर आउनुहुन्छ म स्वागतले राख्छु नि। म जान्छु भनेपछि उहाँले केही उहाँलाई केही शान्ति चाहियो होला या केही केही स्वतन्त्र चाहियो होला। त्यो विवाह चाहिँ कहिले भएको थियो? आज एक्सक्लुसिभ रूपमा खोलिदिनु न, किनभने यो कुरा आइसक्यो अब। असार 29, 2013 असार 29, 2013 साल भूमिका के रहन्छ? शिल्पा पोखेलजी र छविराजीको चाहिँ सहमति गराउने यो थाहा छैन, शिल्पाले डिसाइड गर्छ होइन, बिहा गर्ने निर्णय पनि उसैको हो, अब आगामी के गर्छ त्यो शिल्पाको। तर छविराज दाजुले चाहिँ अरू मान्छेले भड्काए भन्ने किसिमको आरोप तपाईँहरू तर्फ पनि थियो कि सायद त्यो पनि थियो होला तपाईँहरू थियो। मैले एउटा पेपर पढेँ सम्झना, मलाई चाहिँ के भन्छ उक्सायो होइन, उक्सायो गलत कुराको प्रसार दिनु हुँदैन, अन्याय सहनु हुँदैन भनेर चाहिँ हामीले उसलाई भनेको चाहिँ हो गलत। अब तपाईँ जसरी लिनुहोस् पुग्छाउनु भन्नुहुन्छ कि महिलाले आफ्नो आत्मसम्मान जोगाउनुपर्छ र के अरे गलत कुराको र यदि अपराध भएको छ भने कानुनको सहारा लिनुपर्छ, यति भने यसलाई तपाईँ जसरी लिनुहुन्छ लिनु। अहिले त्यसको इम्प्याक्ट अहिले चेक चलिरहेछ, चेकिङ उसलाई दुखिरहेछ, उसलाई दुखिरहेछ। जाली फुटेको त होइन तर प्रेसर भएको हो यसरी बुझ्यौँ हामी। झापडको प्रेसरले भित्र केही ड्यामेज भए हुनसक्छ, चेक चलरहेछ। जस्तो उहाँहरूको विवाह गराउने मामलामा जस्तो तपाईँ आफैले अफिसियल फोटोग्राफरको रूपमा पनि फोटो खिचिदिनु भएको थियो विवाहको टाइममा होइन, त्यो विवाह चाहिँ कहिले भएको थियो? आज एक्सक्लुसिभ रूपमा खोलिदिनु न, किनभने यो कुरा आइसक्यो अब। असार 29, 2013 साल 73 साल 2013 असार 29, 2013 साल कानुन दुईजना श्रीमती उहाँले 6 महिना अगाडि बिहा दर्ता गर्नुभएको छ। अब यसलाई जस्तो सहमतिको रूपले नै जान्छ या जाँदैन के छ अलिक अन्य भनाइ छ कि यता लामै हुन थाले मलाई खोज्दैछ। थ्याङ्क यू, हस् पुगिहाल्यो नि। होइन मैले अलिकति त्यो कुरा मेन्टेन गरिसकेको छु, चिन्ता अब पनि मैले के हुन्छ तपाईँ घर फर्किनुहुन्छ या तपाईँले टोल लिँदै गर्नुहुन्छ? एउटा के छ आधिकारिकमा तपाईँको दर्शकहरूले तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ, तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन मलाई मात्रै दुख्छ। यदि कसैलाई
त्यही पिर परेछ, त्यस्तै पीडा भोगिरहनु भएको छ, अनि प्लिज आउनु सक्नुहुन्छ, म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ। यो चिजको लागि हामीले निवेदन दिएका थियौँ, त्यो निवेदनमा उहाँले पीडित सरी भनेको छ, अबदेखि गर्दिनँ भनेर पीडित पक्षको कुरा सुनवाई भएको छ होइन, अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ। पुरै बस्थ्यो, छोरी नै हो, हाम्रै घर बस्थ्यो, मामी नबोला भाउ, आज मात्रै आइसकेको छ है, पछि कुरा गर्नु अनुभव, हामी राम्रैसँग कुरा गरौँ होला है, हामी गरौँ कि बाटोमा ल्याएर हुन्थ्यो होइन, केही भएन होइन, जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ, सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनुपर्ने कुरा यहाँ आयो होइन, त्यही कुरामा अहिले हामी दुई एक पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा उहाँ तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थितिमा होइन होइन, सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस कुरामा अब के भयो भने तिमीलाई किन बेकारमा लेडिजलाई माथि राखेरै कुरा गर्नुपर्छ, सरी भनेको हो, कानुनी प्रक्रियामै जान्छु भनेर एक किसिमको पनि होइन, कानुनी प्रोसेसमा भन्दाखेरि जुन किसिमले हालेको थियो, जुन हामीले सोचेको थियौँ हिजो चाहिँ एकदम घरेलु हिंसा यो भनेर, त्यस्तो हुँदैन रहेछ, मैले हेरेँ के रहेछ खास भन्नु न, दर्शकहरूले बुझ्न चाहनुभएको छ, मलाई बोल्न दिनु न, आफै बोलेर त अनि मैले के बोल्नु त नि होइन, उहाँलाई पनि बोल्न दिनु पऱ्यो नि त, भन्न खोजेको के भने झगडै झगडा हाम्रो डिस्कस भयो, त्यो डिस्कसमा यस्तो पनि भयो होइन, कुट्ने यस्तो व्यवस्थाको पनि देखियो भोलिको दिनमा होइन, र यो भनेर उहाँले आफ्नो सुरक्षामा गर्नुभएको छ, तर यो आउने यहाँ होइन, नआउनुपर्ने कुरा विभिन्न राजनीतिबाट यहाँ आयो होइन, सानो कुरा घरेसी कुरा हो, श्रीमान श्रीमतीको डिस्कसको कुरा हो, त्यो कुरालाई उहाँले उल्लेख गर्नुभएको छ, अरू घरेलु हिंसा या अरू कुराहरू भनेर यस्तो ठुलो खालको आएको होइन, र जुन एकदम बजारमा आएको कुनै यो भन्ने कुरा त्यो पनि केही छैन होइन, तपाईँहरूले भित्र गएर बगडी सरलाई सोध्न पनि सक्नुहुन्छ, त्यहाँ भएको हाम्रो सम्झौता हेर्न पनि सक्नुहुन्छ, मेन कुरो कानुनको जाली फुट्ने गरेको कुरो बढी कन्ट्रोभर्सी भयो होइन, तपाईले आज क्लियर होइन, त्यो अझ दिनु होला, त्यो शब्द आउँदा पनि आएन त्यहाँ भित्र, तर कसरी आयो त त्यो आज तपाईको बेइज्जती किन भएको, होइन होइन, त्यो त भित्र आउनु पर्यो नि त, भित्र आएन, म आएर त मैले आज स्पष्टीकरण पाएर त अहिले निक्लिँदैछु, नभए म त ठुलै केसमा पर्नुपर्ने हो नि त, तर मिडियामा एक किसिमको तपाईँको बेइज्जती त भयो नि, श्रीमतीको कानको जाली फुट्ने गरी कसैको गल्तीले यहाँ आएर उजुरी परिसकेपछि म आउनुपर्छ, म आएँ अहिले, अघि आएँ तपाईँहरूको अगाडि 11 बजे आएँ, अहिले कति 2 बजे होला, म 2 बजे अब घर जाँदैछु, मिलापत्र भइसकेको छ, उहाँ घर फर्किनुहुन्छ त्यसो भए, अब घर फर्किने नफर्किने त उहाँले सोच्ने कुरा हो नि, मैले भन्दा पनि मैले त श्रीमती हो, उहाँ घर आउनुहुन्छ म स्वागतले राख्छु नि, अहिले तपाईँको वर्तमान परिप्रेक्ष्यमा के अरे सम्झना उपति रौनिया र विकास रौनिया केही कारक तत्व बन्नुभयो होइन, अब कारक भनेको अब उहाँले टिका लगाएको दाई भाउजू हो होइन, अब उहाँले अहिले 8 गतेदेखि आजसम्म शिल्पाजी त्यहीँ बस्नुभएको छ, उहाँहरूले उहाँ विकासजीले नै आएर लिएर जानुभएको हो होइन मेरो घरबाट, अब त्यस पछाडि अहिले अब कारकत्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला हिसाबले, त्यसलाई त्यसरी मान्नुपर्छ, अब उहाँलाई यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन, तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस् पब्लिकलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियर होइन, हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन, अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन, हाम्रो घरमा पनि झन्झनै लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन, र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नु
कि एक हिसाबले यो कन्ट्रोभर्सी आइरहेको अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा तपाईँको छोरा साकार ओझाजी पनि कसै हुन्छ भन्ने कुराहरू आइरहेको छ, खास के होइन? साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै हाल्छ, कुनै कन्ट्रोभर्सी छैन साकारजीसँग। साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ, होइन? उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई देखेको हो, होइन? आमासँग हुनुहुन्छ, त्यसबारेमा त अब बढेको छोराको सबै कुरा। अन्तिम एउटा प्रश्न गर्न चाहन्छु सबैजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नुभयो? मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाईको घरमा जानुभएको हो, म जान्छु भनेपछि उहाँले केही उहाँलाई केही शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला, होइन? हरेक कुराहरूले उहाँ चाहिँ अब 15-20 दिन म दाईको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाईले चाहिँ शिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्छ, मैले गर्नु पाएन। मैले त किन गर्ने, उहाँ त दाईको उहाँ दाईको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त, ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या पारिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आएपछि भनेर खबर आउला भन्ने भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ, यसपछि सहमति गरौँ भन्ने छ या होइन लेट्स सेपरेट भन्ने केही छ? त्यो कुरा यहाँ निक्लेन, यहाँ यो कुरा निक्लेन, यहाँ सेपरेटको कुरा त अहिले आएकै छैन, होइन? यो त अहिले खालि उहाँले मलाई चाहिँ यो फिल भयो भन्ने कुराले जुन राख्नुभयो त्यो कुरा यहाँ हामीले क्लियर गऱ्यौँ। क्लियर भइसकेपछि अब हाम्रो 10 मिनटमा कुरा मिलिसक्यो, सकिसक्यो। भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि होइन, म रेडी होइन, मैले त माया गरेर होइन 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ, लज्जा सिनेमाबाट शिल्पाजीलाई मैले सिनेमा हिरोइनको रूपमा लिएर आएको हो, होइन? लज्जा हवलदार सुन्दली र किस्मत टूसँग हामी सँगै छौँ, हिँड्ने बस्ने खाने घुम्ने थियो। जब किस्मत पछाडि चाहिँ हामीले 2073 सालमा चाहिँ ल सँगै बस्ने भनेर तर यस्तो लुकाउनु भएको रहेछ अन्तिममा आएर यस्तो होइन, अब होइन ब्लास्ट त उहाँले गर्नु लुकाएको त उहाँले, मैले त बेला बेलामा भनिरहेको छु त तपाईँकोमा इन्टरभ्यू पनि दिएँ नि मैले त बिहा गरेको हो भनेर, लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु नि यो कुरा त मैले भन्नुभयो। म त बस्नु किन एकदम वेलकम छ एनी टाइम, मैले त अघि पनि भनिसकेँ शिल्पाजीलाई जाने बेलामा भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसक्नु, सम्वाद भयो एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ, तर उहाँ त रोएर निस्किँदै हुनुहुन्छ। त्यो त अब लेडिजहरूले जहिले पनि रुने पढिन, अब हामी अलि रुनु सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि। तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि? त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभयो मलाई इन्फर्मेसन दिनु, फोन गरे भन्नुभयो फोनबाट जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, मेरो तर्फबाट डिभोर्स हुँदैन अहिले पनि भने लास्टमा उहाँ डिसी साहबको अगाडि पनि मैले भने तपाईँ सोच्नु धेरै उचालेर थेचारेर नगर्नुहोस्, मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन रमाइलोसँग आयो, झन् मजाले बसौँ अब झन् मजाले रमाइलो, अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस् कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ। यो उमेर अन्तरको दोष हो छवि सर, अलिकति एज ग्याप छ, यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन, उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन, मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स थियो 25 वर्ष त। दर्शकले एउटा बुझ्न खोजेको चाहना एउटा क्वेसन छ अझै पनि यहाँलाई रोक्न चाहेँ मैले, यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि उहाँ धरानमै हुनुहुन्छ या कता के हुन्छ के छ, तपाईँ कसरी सेपरेट हुनुभयो? होइन हुनुहुन्छ, उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिरै होइन, यो त धेरै वर्ष अगाडि तपाईँको बाल विवाह भएको थियो, बाल विवाह पनि नभनौँ 18-19 वर्ष माघी विवाह माघी होइन लभे बिहा, हामी बस्यौँ नि अब दुईवटा छोरा छ उता पनि होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन् एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यही हुनुहुन्छ होइन, यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू 4 आनाको मुर्गी 12 आनाको मसला भयो यही हो। हजुर
खिच फोटो खिचौँ फोटो सबले ल थम्बनेल थम्बनेल साइड ए यो पनि लै प्रकाश हरायो थाहा छ यो त मलाई पुरै थाहा छ